Sikkim ko mukhyamantri Prem Singh Gole Tamang ji lai hardik dhanyabad Sikkim samaj bata hai hami Sherpa samaj bata 6 wata jilla bata hami jamma bhayeko chhau ra Sikkim inspectors press lai ani Sikkim today Gangtok Times ra Sikkim express lai hami bishesh tapai lai dhanyabad dina chahanchau तपाईहरुको बाट सामाजिक सञ्जाल है नुवार पुस्तिका सबैमा प्रचार प्रसार भइरहेको हुन्छ र यसमा सिक्किमबाट हामी है हाम्रो जातिबाट है सीएलसी प्रेसिडेन्ट पनि गर्नु भएको र पूर्व हाम्रो प्याट्रन पनि हुनुहुन्छ सांगे शेर्पा सर है कलिलुङचोकबाट हुनुहुन्छ सुनाम शेर्पा सर चेयरमैन साथै पूर्व सीएलसी प्रेसिडेन्ट हुनुहुन्छ यहाँ सुनाम सर अनि नामथाङ माचुङबाट हुनुहुन्छ पेमाउचुक सर जल संसाधन बोर्ड एक्स चेयरमैन हुनुहुन्छ है त्यसरी नै छिरिङ शेर्पा सर गान्तोक भवन हाम्रो अहिले समाज भवन कन्ट्र्याक्टर हुनुहुन्छ है एमजी शेर्पा देन्ताङबाट हाम्रो पूर्व डिस्ट्रिक्ट लेभल भाइस प्रेसिडेन्ट हुनुहुन्छ अनि डुपचिरिङ सर कोअर्डिनेटर गान्तोकबाटै हुनुहुन्छ है काशी सर पिजी शेर्पा सर काशी शेर्पा सर है अनि दानु शेर्पा सर हुनुहुन्छ राजेन सर सोरेङबाट पाल्मो शेर्पेनिल्यान्ड गान्तोकबाटै है निमा सेन्डुप देन्ताङबाट हुनुहुन्छ निमा दोर्जी शेर्पा सर हुनुहुन्छ अनि लाक्पाकोटी शेर्पेनी मेम हुनुहुन्छ हामी त्यस्तो केही छैन तर संसारमै है एउटा वर्ल्डमै इतिहास हो 2019मा हामीलाई हाम्रो समुदायलाई नेतृत्व गर्नुहुने दरामदिन क्षेत्रबाट है दरामदिन सोमबाटेबाट निमा नर्बु शेर्पा सरलाई जितेर आइसकेपछि मन्त्री दिनुभयो सम्माननीय मुख्यमन्त्रीज्यूले है त्यो पनि एउटा इतिहास हो हामीले त्यस घडीमा 2019-20मा हामीले सारा सिक्किमे हिमाली शेर्पा समाजबाट हामीले धन्यवाद कार्यक्रम गरेको थियौँ र यो पालि चाहिँ हामी लाइभ प्रेस कन्फरेन्सबाट हजुरहरूको माध्यमबाट सम्माननीय मुख्यमन्त्रीज्यूलाई एउटा विधानसभामा है अध्यक्ष एउटा स्पिकरको रूप दिनुभएकोमा अनि डल्लै निर्वाचन क्षेत्रको है माननीय जो जो विधायक हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र विशेष गरेर सम्माननीय मुख्यमन्त्री शेर्पा समाजलाई यसरी माया गर्नुभएकोमा हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र सिक्किमे हिमाली शेर्पा समाजहरू 19मा पनि अहिलेको इलेक्सनमा पनि उहाँहरूले केही हेर्नु भएन महाभारतको लडाइँमा जस्तो डाइरेक्ट के देख्दैछौँ भन्दा टेबल ल्याम्प अनि गोले सापलाई देख्दछौँ भनेर सारा सिक्किमे शेर्पा समाजले जिताउनु भयो र अहिले स्पिकर दिनुभयो मेरो तर्फबाट र डल्लै आज यहाँ बस्नेको तर्फबाट पार्टी अध्यक्ष सम्माननीय मुख्यमन्त्री प्रेम सिंह गोले सापलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ आज अनि यहीबाट हामी आज बकरी ईदको पनि हाम्रो टोलीबाट हाउसबाट सारा संसारको मुहार पुस्तिकामा लाइभ हेर्नुहुने सबैलाई शुभकामना दिन्छौँ र अघि कार्यक्रम यहाँ सरहरूले दिनुहुनेछ थ्याङ्क यू र दोस्रो वक्तामा म सुनाम शेर्पा फर्मर चेयरमेन साथसाथै फर्मर सिएलसी प्रेसिडेन्ट नाथाङ माछाङ समष्टिबाट र आज तपाईँहरूले यसरी जर्नलिस्ट युनियन अफ सिक्किम तपाईँहरू प्रत्येकलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ कारण एकै वचनमा तपाईँहरूले हाम्रो कुरालाई स्वीकार गरेर आज तपाईँहरूले हामीलाई यसरी यस भवनमा यसरी दुई शब्द धन्यवादको ज्ञापन कार्यक्रम राख्ने मौका दिनुभएकोमा तपाईँहरू सबैजनालाई हामी जतिजना पनि यहाँ आज उपस्थित भएका छौँ छवटा जिल्लाबाट शेर्पाको प्रतिनिधि भएर र त्यसको लागि तपाईँहरू सबै सबैलाई धन्यवाद दिन चाहन्छौँ र आजको यस धन्यवाद ज्ञापन अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी जति पनि सिक्किममा बसेका शेर्पा जातिहरू छौँ छवटा जिल्लामा साथसाथै जति पनि हाम्रो छिमेकी राज्यहरू छ छिमेकी देशबाट पनि उहाँहरू समग्र शेर्पा जातिहरूले सबैजनाले हाम्रो तर्फबाट सम्माननीय मुख्यमन्त्री साथसाथै उहाँको मन्त्रीमण्डल साथसाथै उहाँको विधायकगण अनि समग्र पार्टीका कार्यकर्ताहरू सबैजनालाई जसले चाहिँ यो एसकेएम सरकार गठन गर्नुमा सहयोग पुर्याएको छ उहाँहरू सबैजनालाई चाहिँ धेरै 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 धन्यवाद भनिदिनुहोस् है भनेर भन्नुभएको थियो
प्रकारले आज हामीले यो सानो तपाईँहरूलाई रिक्वेस्ट गरेर यो एउटा प्रेस रिलिज गर्ने मौका पायौँ र भन्नुपर्दा हामी सिक्किममा तपाईँहरूको जानकारीको लागि जति पनि शेर्पाहरू जातिहरू बसेका छौँ तपाईँहरूले पहिला पनि देख्नु भएको हो G20 पनि एउटा मेन मुद्दा थियो मेन टपिक थियो एउटा मेन की वर्ड थियो शेर्पा G20 भनेर किन भन्दा सारा संसारमा शेर्पा जातिलाई एउटा मेहनती इमान्दारी खटी खाने एउटा जाति भएको कारणले गर्दाखेरि यो पनि संसारभरि नै एउटा यो शब्दले धेरै छाएको थियो र त्यही प्रकारले समग्र के अरे संसारभरि छरिएर बसिएको हाम्रो शेर्पा जातिको तर्फबाट हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद पठाउन चाहन्छौँ। कारण 2019 जब एसकेएम सरकार सत्तामा आयो त्यति बेला पहिलोपल्ट हो कि हाम्रो श्री मिङमा नर्बु शेर्पाज्यूलाई हाम्रो एसकेएम पार्टीले पहिलोपल्ट सिक्किममा मन्त्रीको पद दिनुभयो र एउटा उहाँले संसारमै नै एउटा इतिहास रचिदिनु भएकोमा हामीले धन्यवाद ज्ञापन त्यति बेला पनि दियौँ र यसपालि 2024 यो ठुलो विधानसभा चुनावको बादमा जुन प्रकारले फेरि हाम्रो अति आदरणीय मिङमा नर्बु सरले जुन विजय हासिल गर्नुभयो र यसपालि उहाँले चाहिँ मन्त्रीमण्डलमा नभएर चाहिँ तपाईँले उहाँले चाहिँ हाम्रो सिक्किमको एकदमै प्रमुख जग्गा स्पिकरको जग्गा हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयले प्रदान गरिदिनु भयो र यो संसारमा नै पहिलोचोटि हो कि शेर्पा जातिले चाहिँ यस्तो स्पिकरको जग्गामा बसेर यसरी काम गरेको र त्यही विषयवस्तु लिएर आज तपाईँहरूलाई हामीले यसरी सानो एउटा प्रेस रिलिज राखेर हामीले यो कार्यक्रम राखेका छौँ र हाम्रो सम्पूर्ण सिक्किममा बसेको साथसाथै सिक्किमदेखि बाहिर बसेको शेर्पा जातिको तर्फबाट हाम्रो अति आदरणीय सम्माननीय मुख्यमन्त्री महोदयलाई हामी सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै हामी उहाँलाई यो वचन पनि दिन चाहन्छौँ कि आउँदो दिनमा कुनै प्रकारको पार्टीलाई भनौँ हामी सिक्किममा जति पनि यो पार्टी चलाउने कार्यकर्तादेखि लिएर माथि मन्त्रीमण्डलदेखि लिएर सबैजनालाई केही पनि केही आँच आएको खण्डमा हामी शेर्पा जाति कुनै एक शब्द तलमाथि नगरी हामी एकदमै हृदय खोलेर नै हामी सम्माननीय मुख्यमन्त्री साथसाथै तपाईँको सम्माननीय मुख्यमन्त्रीले खालि शेर्पा जातिलाई मात्रै होइन समग्र सिक्किममा जति पनि बसोबासो गरेर आएको छ लेप्चा भोटिया नेपाली पुरानो व्यापारी र जति योभित्र बाँडिएर बसेको जति पनि जात जातमा बसेको छ उनीहरूको प्रत्येक जातलाई चाहिँ न्याय दिने काम गरिदिनु भएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद ठक्न चाहन्छौँ। यहाँनिर तपाईँको जात मात्रै नभएर प्रत्येक धर्मलाई पनि उहाँले एक समान उहाँले इज्जत दिनुभएकोमा हामी समग्र शेर्पा जातिबाट जति पनि आज यहाँनिर हामी उपस्थित भएका छौँ हामी सबैजनाले उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ भन्ने यो दुई शब्द तपाईँको अघि राख्न चाहन्छौँ। धन्यवाद। नमस्कार सबैजनालाई। तेस्रो वक्ताको रूपमा म पूर्व डेन्जोङ शेर्पा एसोसिएसनको प्रेसिडेन्ट पेमाउँछु शेर्पा साथै पूर्व चेयरमेन वाटर रिसोर्स डिपार्टमेन्टको तर्फबाट यसरी आज तपाईँको यो जर्नलिस्ट युनियनको अफिसमा 2024 सिक्किम विधानसभाको चुनाव पश्चात सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले विजय हासिल गरे बापत हामी सम्पूर्ण सिक्किमेली शेर्पाहरूबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोलेज्यूलाई धन्यवाद दिने तपाईँहरूको मार्फतबाट हामीले सोचेर यहाँ हामी आएका छौँ र पूर्व वक्ताहरूले भने चाहिँ आज सिक्किममा हामी पिछडेको जाति हामी हर क्षेत्रमा राजनीतिक क्षेत्रमा शैक्षिक क्षेत्रमा सामाजिक क्षेत्रमा हामी पिछडेका जाति अनि माइनोरिटीमा परेको जाति रहेकोले गर्दाखेरि
आज जुन चाहिँ विधानसभाको चुनाव भयो र सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बन्यो अनि यो दोस्रो कार्यकालमा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयज्यूको एउटा दूरदर्शी विचारले सोचले गर्दाखेरि एउटा समाज समावेशी राजनीतिले गर्दाखेरि समावेशी राजनीतिको सोच उहाँकोमा भएकोले गर्दाखेरि 2024 11 विधानसभाको गरिमामय पद विधानसभा अध्यक्षको रूपमा हाम्रो सिक्किमेली शेर्पा समुदायकोबाट श्रीमान एमएन शेर्पाज्यूले नियुक्ति गर्नुभएकोमा हामी धन्यवाद दिन चाहन्छौँ। साथै सम्पूर्ण सिक्किमेली जनतालाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनभने सम्पूर्ण सिक्किमेली जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई समर्थन जनाएर सत्तामा पुर्याउनु ठुलो योगदान पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू पनि यस कार्यक्रममा कार्यक्रमको धन्यवादको पात्रहरू हुनुहुन्छ। र यसरी सिक्किममा समावेशी राजनीतिको सुरुवात भएको छ। विगतका कालहरूमा विगतका सरकारहरूमा हामीले यो समावेशी राजनीति भन्ने हामीले सुनेको मात्रै थियौँ, यसलाई तपाईँको हामीले पूर्ण प्रत्यक्ष रूपमा चाहिँ हामीले देख्न सकेको थिएनौँ। किनभने सिक्किममा हामी 4,036 वर्ष मिलेर बसेका छौँ र सबै समुदायको सबै जातिहरूको विकास होस् भन्ने भावना र भिजन चाहिँ हाम्रो अहिलेको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह गोलेज्यूमा चाहिँ रहेछ भन्ने अहिले चाहिँ सिक्किमको जनताहरूले महसुस गर्न थालेको छ। र यसरी हामी सिक्किमेली शेर्पा समुदाय हर क्षेत्रमा हामी पछौटे परेको थियौँ र हामीले हाम्रो संवैधानिक अधिकारहरू राजनीतिक अधिकारहरू हामीले जुन चाहिँ भारतको संविधानले दिएको छ त्योहरू हामीले पाउन सकेका थिएनौँ है। यसलाई अध्ययन गर्नुभएको होला सायद हाम्रो समाजले मुख्यमन्त्री महोदयज्यूले है सबै समुदायलाई सिक्किमको सबै समुदायलाई समुदायको चाहिँ विकास हुनुपर्छ, चाहे त्यो राजनीतिक क्षेत्र होस्, चाहे त्यो शैक्षिक क्षेत्र होस्, चाहे त्यो सामाजिक क्षेत्र होस् है, त्यो सबै कुराहरू उहाँले विचार विमर्श गर्नुभएको रहेछ, अध्ययन गर्नुभएको रहेछ भन्ने चाहिँ हामीलाई लागेको छ। हामी सार सिक्किम शेर्पाहरूलाई लागेको छ र पूर्व वक्ताहरूले भने झैँ हामी आउने दिनहरूमा पनि सिक्किम सरकारलाई सिक्किमे शेर्पा समुदायले हर सम्भव सहयोग गर्नेछ है, हर सम्भव उहाँहरूप्रति सरकारलाई के कस्तो मतलब जनताको सहयोग चाहिन्छ त्यो हिसाबले हामी अगाडि बढ्नेछौँ र हाम्रो धेरै शेर्पा समुदायको मागहरू छ, थातीमा रहेको मागहरू छ है। अब त्यो थातीमा रहेको मागहरू हामीले सरकार समक्षमा पहिला हामीले संस्थाको मार्फत चढाइसकेको छौँ र त्यो मागहरू पनि भविष्यमा सरकारले पूर्ण गर्नुहुन्छ भने हामी ठुलो आशावादी रहेका छौँ र राजनैतिक परिवेशको कुरा गर्यौँ भने है हामी बिएलभित्र पढ्छौँ, भोटिया लेप्चा कम्युनिटीभित्र पढ्छौँ र हाम्रो राजनैतिक अधिकार जस्तै 13 सिट बिएलको आरक्षण छ त्योभित्र हामी पढ्छौँ र आउने दिनहरूमा हामीलाई हाम्रो समुदायलाई मात्रै नभएर बिएलमा जति पनि तपाईँको बिएलभित्र परेको जति पनि जातिहरू छ उहाँहरूलाई है एउटा प्रोपोर्सनेट रेसियोमा सिटको भागभन्डा गरिदिए त्यो पनि राम्रो हुनेछ र त्यो सबै कुरा त हुन अब एकैचोटि हुन सक्दैन होला र पनि भविष्यमा हुन्छ होला भन्ने हामी आशावादी छौँ र पत्रकार बन्धुहरूलाई है तपाईँहरूले जुन चाहिँ अहिले यो लाइभ तपाईँहरूले टेलिकास्ट गरिदिनु भएको छ, तपाईँहरू आइदिनु भएको छ हाम्रो सानो एउटा छोटो कार्यक्रममा तपाईँहरू उपस्थित भइदिनु भएको छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदै आजको यो छोटो मेरो प्रेस वार्ता यहाँ राख्न चाहन्छु। धन्यवाद।
प्रोपोर्शनल भन्नाले कतिवटा सिट बुझिन्छ अब यो चाहिँ तपाईको 13 सिट हो नि त टोटल 13 सिट हो है यसमा अब यो भित्र पनि हामी थुप्रो जातिहरु पर्छौ है कति वटा छ प्रोपोर्शनल हुन्छ तपाईको कति वटा छ र कति पर्सेन्टेजको हिसाबले चाहिँ गरिन्छ पपुलेसन को अन्त 13 मतलब सँग मिलाएर नभए त 12 12 सँग त अलग्गै कुरा त्यही कारण सँग पनि 12 12 सँग पनि छ 12 मात्र हुन्छ हुन्छ नि हुन्छ त्यही हो सर जाउँछ नाम हुन्छ नि 13 वटा पॉइंट अफ व्यू को भन्नु हुन्छ नि प्लस एउटा सँग 12 र अन्तमा म पनि के गर्न सक्छु पनि है सबैलाई नमस्कार र विशेष गरी सिक्किम पब्लिकलाई यसरी एकै खबर खबर आइज गर्नुभयो र हाम्रो यो सिरिजलाई वितरण गर्नुभयो यसलाई दिनुभयो र जति नै धन्यवाद प्रज्ञापन त हाम्रो पूर्ववर्तन भनिसकिहालेको छ र मलाई अलिकति एउटा कुरामा छुट्टिस लाग्यो त्यसले कि त्यो कुरो अलिक सो मिठक बोल्नु लागि चाहिँ मैले कुरो भनेको सिक्किममा जब 2019 हाम्रो एसकेएम सरकार बन्यो त्यो पश्चात हामीले शेर्पाहरूले धेरै हामी सहयोगहरू पाएको छौँ है सर्वप्रथम त हामीले 25 वर्षसम्म हामी गुहार लगाएर हामी एकजुट भएर हामीले भवनको माग गरेको थियौँ तर पूर्व सरकारले कहिले पनि त्यसलाई देखा गरेन है अनदेखा गर्यो र हामी त हताश थियौँ तर पनि हाम्रो सम्माननीय मुख्यमन्त्री जम्मा मुख्यमन्त्री भएर आउनुभयो पिएस गुरी सर उहाँले एकै वर्षमा हामीलाई लुप्सेमा भवन दिनुभयो यसको लागि हामी उहाँलाई कृतज्ञ हामी धन्यवाद चलाउँछौँ र अर्को कुरो त तपाईँलाई थाहै छ फर्स्ट अब सिक्किमको हिस्ट्रीमै हो फर्स्ट अब मिनिस्टर उद्योग मिनिस्टर है पावर मिनिस्टर भएर आउनुभएकोमा पनि हामीले एकदम गर्व छ है यो पनि हामी कहिले बिर्सिने छैनौँ र आउँदो दिनमा हामी जहाँसम्म हामीलाई लाग्छ हाम्रा अझै कतिवटा मुद्दाहरू छ कतिवटा मानहरू छ हामी त्यसलाई सर्वमान्य मुख्यमन्त्रीको समक्ष राख्नेछौँ र अवश्य नै उहाँले हामीलाई दिनु सक्नुहुन्छ होला दिनुहुन्छ नि होला भन्ने हामी पूर्ण आशा राखेका छौँ र जति पनि जस्तो स्टुडेन्ट्सहरूलाई भयो हो उनीहरूले धेरै न्याय पाएको छ है मेडिकल ग्राउन्डमा कुनै पनि प्रकारले उहाँले छुटाएको छैन कुनै पार्टीहरूले छुटाएको छैन त्यसको लागि हामी एकदमै उहाँसँग तर हुनु त 2019 पनि हामीले 99% शेर्पाहरूले चाहिँ एसकेएम पार्टीमा पनि हामी सहायकै हो त्यसले गर्दाखेरि हामीलाई एकदम गर्व लाग्छ क्या हामी चाहिँ कुनै प्रकारको छलफल नगर्ने बिना हामी एउटा एक स्वर लागेर चाहिँ हामी एक भएर चाहिँ आजको दिन हामी हेर्नुहोस् यहाँ हाम्रो एउटा संस्था छ देन्जोङ शेर्पा एसोसिएसन भनेर तर हामीले उनीहरूलाई रिप्रेजेन्ट गराएको छैनौँ किन गराएको छैनौँ भनेदेखि त्यो देन्जोङ शेर्पा एसोसिएसनमा हामी पनि थियौँ तर उनीहरूले मात्रै काम गरेको छैन कतिजना चाहिँ एसोसिएसनको मेम्बर नहुनाले पनि उनीहरूले पार्टीले निम्ति अथवा सरकारको निम्ति काम गरेको छ त्यसले गर्दाखेरि हामी आज शेर्पा एउटा समुदाय भएर हामी यहाँ तपाईँहरूमा आएको हौँ र हामी यसमा डेन्जोङ शेर्पा किन आएन भन्ने कुरा छैन हामी कतिजना डेन्जोङ शेर्पा पनि छौँ तर उहाँले चाहिँ रिप्रेजेन्ट गरेको होइन हामी चाहिँ समग्र अल सिक्किमको शेर्पा छवटै डिस्ट्रिक्टको शेर्पाले चाहिँ हामीले रिप्रेजेन्ट गरेको ताकि भोलि दिन कुनै प्रकारको नराम्रो मेसेज जलोस् भनेर चाहिँ यो लागेको र यति भन्दै मेरो है विशेष गरेर सुरुवात पनि मैले गरेँ है म मालिबङ देन्ताम सिएलसी प्रेसिडेन्ट अनि हिमाली शेर्पा समाज देन्तामबाट है हामी सबै 32 क्षेत्रको शेर्पा समुदाय मात्रै नभएर चाहिँ जतिजनाले ब्रोडकास्ट गर्नुभयो है उहाँहरू सबै सबैलाई धन्यवाद अनि विशेष गरेर त मिडिया सर म्याडमहरूलाई धन्यवाद सम्माननीय मुख्यमन्त्री ज्यूलाई त हामीले धन्यवाद त दिने जग्गै छैन है कति दिउँदिउँ हाम्रोमा अरबौँ लाखौँ खरबौँ छ है अनि एमएन सरलाई पनि विशेष गरेर स्पिकर साहबलाई पनि धन्यवाद अनि यही हाउसबाटै भोलि उहाँको है क्षेत्र प्रवेश यहाँ स्पिकर भएर जानुभएकोमा वेस्टमा गरम दिनमा रिसेप्सन छ र जतिजना लाइभ हेर्नु हुँदैछ तपाईँहरू पनि आइदिनुहोस् अनि शेर्पा समुदाय चाहिँ प्रेमसिंह गोले साहबज्यूसँग र टेबल लेम्पसँग चाहिँ बस्तीको भाषामा हो भने चाहिँ फुस्किने ठाउँ छैन लाल लगाएको जस्तिकै टेप्पै हो जहिलेसम्म गोले साहब रहनुहुन्छ तहिलेसम्म हामी छौँ र काहीँ पनि आज आउने हाम्रो पार्टीलाई गोले साहबलाई त्यस्तो भयो भने हामी जुर्मुरेर सिक्किमे शेर्पा उठ्नेछौँ
भन्दै र तपाईँहरूलाई विशेष विशेष तपाईँहरूलाई पनि धन्यवाद दिँदै जतिजना आउनुभएको छ थ्याङ्क यू हाउस सेवाको पपुलेसन कति छ होला अहिले